रवि जी जुन दिनबाट राजनीतिमा राजनीतिको तलाउमा जम्प गर्नुभयो हाम फाल्नु भयो त्यो दिनबाट नै मैले तरवारको धारको यात्रा सुरु भयो रविको जीवनमा भनेर मैले भनेको थिएँ अनि त्यसपछि उहाँलाई कसरी हौसिनु भयो भने ननिर्मिता हे न न दृष्ट पूर्वा भन्छ न पहिले भएको थियो न पछि भयो पछि हुनेछ र आज सुनको मृगको पछाडिपट्टि भ्रमित भएर भगवान् श्रीराम नभागिदिएको भए सीताको हरण हुन्थेन त्यत्रो रावणसँगको युद्ध हुँदैन थियो क्या अनि उहाँ सुनको चिडियाको पछाडिपट्टि दौडिनु भयो क्या एकछिन मुहको पछाडिपट्टि किनभनेदेखि वा यहाँ त बालन स्वतन्त्र भनेर उठेको यत्रो तमसा गरिदियो उसले गऱ्यो अब यिनीहरूको विदेशमा यो राजनीतिहरू राजनीति दलहरू त असफल भएको थिए राजनीति कोर्स नै असफल हुँदै थियो त्यो विदेशना थियो जनतामा चरम विदेशना थियो अनि त्यो विदेशनालाई उहाँ बाटो मान्छे अनि उहाँले चाहिँ त्यसलाई डाइभर्ट गरेर अब ताली खाने सोच बनाउनु त्यो कहीँ न कहीँ डाइभर्ट हुँदै थियो त्यो राम्रोबामा जाँदै थियो केही भोट केही अन्त जाँदै थियो विदेशना भएको राजनीति मूल धारको राजनीतिबाट अन्त डाइभर्ट हुँदै थियो भनेपछि अब स्वतन्त्र भनेर उठेको मान्छेले बालेनले चमत्कार गर्थ्यो भनेपछि पार्टीको नामै स्वतन्त्र राखेर अब म त कायापलट गर्छु भनेर उहाँ एकदम त्यो सुनको चिडियाको पछाडिपट्टि दौडिनु भयो तर पहेँलो सबै चाहिँ सुन्नु हुँदैन भन्छन् नि उहाँको लागि यो अभिशाप भन्नु अनि अर्को कुरो के हो भने उहाँले कर्ममा भन्दा बोलीमा जोड दिनुभयो अनि हाम्रो देश एकछिनको लागि चर्को आवाजको पछाडिपट्टि थुप्रिने हामीहरूको मानसिकता क्या हाम्रो विवेकको लेभल बुद्धिको लेभल त्यो मान्छेको योग्यता क्षमता दक्षता कन्ट्रिब्युसन राष्ट्रियता उसको समर्पण डेडिकेसी होइन उसको डेडिकेसन कस्तो छ यी चिजहरू धेरै कुरोहरू एनालाइसिस गर्नुपर्ने हो अनि त्यो केही नगरिकन हामी झुन्डको पछाडिपट्टि एकदम ताली पिटेर लाग्यौँ यो अब यहाँ कुनै समय यस्तो थियो रविको बारेमा यति बोल्ने बित्तिकै तपाईँको 5,000 गालीहरू आउँथे अनि बाटोमा हिँड्दाखेरि ओए त रविको बारेमा बोल्ने तैँ होइनस् भन्ने अवस्था थियो अब यो बिस्तारै के हुन्छ भने हिजो माओवादीको त्यस्तै थियो देशको प्रमुख पार्टी बनेर आज माओवादीको अवस्था के छ 2064 सालबाट अहिलेसम्म सत्तामै बसिराखेको माओवादी होइन काय प्लट गर्छु भनेर आएको माओवादी होइन माओवादीले देशलाई कहाँ लग्यो होइन अझ पनि यो देशमा हामी अन्यायमा पऱ्यो एक महिना सत्ताबाट कुर्सीबाट बाहिर बस्दाखेरि अन्यायमा हुन्छ अनि अर्को कुरो जुन ट्रेनमा रविजी जाँदै हुनुहुन्छ अथवा रासपा जाँदैछ यसले गलत नक्सा बनाउँदैछ देशको लागि दुर्भाग्य अगाडिपट्टि एक्सिडेन्ट एकदम डेफिनेट छ किनभने तपाईँले यहाँहरू सबै दर्शकहरूले यो सत्य हो तितो लाग्न सक्छ दर्शक महानुभावहरूले पनि रविका पक्षधारले नि हेर्नु होला अर्कोले मलाई रविसँग कुनै दुश्मनी पनि छैन म यथार्थ बोल्ने मान्छे हो कसैलाई तितो लागोस् पिरो लागोस् मिठो लागोस् किनभने कङ्ग्रेसबाट 5-5 गृहमन्त्रीहरू अहिलेसम्म खाँडसम्म आउँदाखेरि 5-5 गृहमन्त्रीहरू जेल परे एक दिन कङ्ग्रेसले केही आन्दोलन गर्न नसकेर सडक नतताएको होला खुम्बहादुर खड्का जस्तो शक्तिशाली नेता जेलमा बस्दाखेरि एक दिन कङ्ग्रेसले आन्दोलन गरेर चिरञ्जीवी वागले जेल बस्दाखेरि एक दिन कङ्ग्रेसले आन्दोलन गरेर गरेन नि गोविन्दराज जोशी जेल बस्नु होइन कुनै दिन कङ्ग्रेसले आन्दोलन गरेर गरेन नि यहाँसम्म आइपुग्दाखेरि अनि यो के ट्रेन बसाल्न आँटेको अदालतमा अस्ति भर्खर कोइला सिरोही जेल जाँदाखेरि र सडकमा मान्छेहरूले ऊ गर्दाखेरि चाहिँ यो हाम्रो लागि मान्ने छैन अदालतमा गइसकेको कुरो भनेर बोलेको आवाज कहीँ गएर ठोकिन नपाउँदै आज रविको कार्यकर्ताहरू जसरी निस्किनु भएको छ र प्रचण्डजी रविको साथमा छु भनेर लाग्नु भएको छ पब्लिक त भोलि यही हो सोच्नुपर्छ भोटर यही हो अनि तपाईँले आज बोलेका कुराहरू भोलि आज गरेका क्रियाकलापहरू भोलि तपाईँको लागि कस्तो होला अनि देशको ट्रेन कहाँ जाला शेख हसिनालाई विस्थापित गर्ने जनता त त्यही हो पब्लिक त त्यही हो नि हिजो शेख हसिनालाई सजिलोसँग विस्थापित गरेर शेख हसिनाको सत्तालाई आज गएर राष्ट्रपतिको भवन घेरिराखेको छ उसलाई हटाउन खोज्दैछ होइन र भोलि युनुस कहाँ जाने पब्लिक त त्यही हो नि ट्रेन बस्यो सडकबाट अदालत मान्दिनँ भन्यो भने सडकबाट त
कारण अदालतलाई प्रभावित बनाउन पनि हुँदैन राजनीतिले अदालतलाई मान्दिन भन्न पनि हुँदैन हैन र जो पावरमा छन् उनीहरूले अदालतलाई आफ्नो अनुकूलित बनाइदिने यहाँ त मान्छेले जिउन मर्नको अवस्थामा सिर्जना यो ट्रेन यहाँ कुनै मेकानिजमले काम गरेका छैन कुनै सङ्घ संस्थाले काम गरेका छैन कुनै पनि अर्गनाइजेसनले सही ढङ्गले यिनीहरूले प्यारालाइज गराइसके कुनै केही चिजले काम गरेका छैन अनि त्यसकै प्रतिफल आज देशले भोग्दैछ आज जनता के रविजीले देशको लागि हुनहार गुण लगाएर पृथ्वीनारायण शाहले जस्तो गुण लगाएर रविजीलाई जनताले भोट दिएको हो र होइन होला नि यिनको विदेशमा गएर ठोक्यो भने त्यहाँ त अब सजिलो छैन निस्किनुहुन्न उहाँ मेरो दृष्टिकोणबाट मैले त हेर्नुहोस् असोजको 27 गतेसम्म रविलाई कसैले छुँदैन त्यहाँसम्म जे गर्नु छ 4 गते मैले असोज 4 गते भिडियो हालेको छु हेर्नु होला अनि हजुरको चाहिँ असोज 27 गतेसम्म रविभित्र जाँदैन असोज 7 गतेदेखि 4 गतेसम्मको समय हेर्नु होला 4 गते मङ्गल निच हुन्छ अनि रविलाई कसैले बचाउनै सक्दैन भनेर मैले बोलेको छु त मैले भोलि भिडियो हालिसकेको छु अनि त्यसपछि गएर अबको के हुन्छ भनेर भन्दा अबको समय हेर्नुहोस् देश मध्यवधितिर जान्छ मध्यवधि चुनावमा जान्छ सरकार अब टिक्दैन मुसिर 6 कटाउनु भयो भने केपी ओलीजीले मुसिर 6 अब त 1 महिना नै छैन त मुसिर 6सम्मको एकदम सेफ ल्यान्डिङसँग सरकारलाई उयो गर्नुभयो भनेदेखि अगाडि जाला मुसिर 6सम्मको समय कठिन छ अनि त्यो समयले मध्यवधि घोषणा गर्न बाध्य भएर काम चलाउ सरकारमा जान अब धेरै टाढाको कुरो छैन हेर्दै जाउँला अब चोइससम्म नै अस्थिर हुन्छ कोर्स चेन्ज हुन्छ अनि यहाँको ड्राइभर्सन यो सबै कोर्सहरू ड्राइभर्सन हुन्छ करेक्सनको थालनी 81ले गर्छ र करेक्सनको स्थापना 82ले गर्छ केही पनि हुँदैन केही पनि हुँदैन एउटा कुरो मान्नुहोस् यिनले बोलेका हिजोदेखि बोलेका गरेका कमिटीहरू बोलेका बोलीहरू लेखेका हस्ताक्षरहरू जारी गरेका विज्ञापनहरू कुन चाहिँ पुरा गरे यिनीहरूले र त्यसमा यिनीहरू प्रतिबद्ध छन् यिनीहरूले पुरा गर्छन् भन्ने कहाँ छ यी त झुटका पुलिन्दाहरू लिएर जनताको बिचमा आइरहेका छन् जनता ताली मारिरहेका छन् अनि 3.25 करोड जनतामा आधा विदेशमा छन् 1.5 करोड जनताको नेतृत्व गर्नको असफल 1.5 करोड पब्लिकलाई लिडरसिप दिन नसकेर नेतृत्व गर्न नसकेर राज्य असफल राष्ट्रको उसमा चाहिँ लिएर गएर खडा गरिसके यिनीहरूले अब कति के गर्छन् 2 शक्तिशाली राष्ट्रको बिचमा बसेको तिनीहरूले गरेको तिनीहरूको पपुलेसन आज चाइनाको हेर्नुहोस् त 1 अरब 43 करोड पपुलेसन आनन्दसँग एउटाले लिडरसिप गरेर चलिरहेको छ त ल एन्ड अर्डर इम्प्लिमेन्ट भइरहेको छ चलिराखेको छ आज भारत 42 करोडमा चाइनापछि सेकेन्डमा तपाईँको चाहिँ जम्मै 1 करोडको डिफ्रेन्ट छ करिब प्यारललमा आइसकेको पपुलेसन छ त्यहाँ त्यसरी गरिरहेको छ हाम्रो छिमेकी स्टेट हेर्नुहोस् त युपीमा 27 करोड पपुलेसन छ एउटा मुख्यमन्त्रीले चलाइरहेको छ बिहारमा 22 करोड पपुलेसन छ एउटा मुख्यमन्त्रीले चलाइरहेको छ मेरो देशमा 3.25 करोड अझै प्रचण्डजी भन्दै हुनुहुन्छ तपाईँको चाहिँ मेरो चाहना त 14 स्टेट बनाउनु थियो होइन के को लागि कहाँबाट स्रोत के संशोधन त हुन्छ यिनीहरूले सोचे जस्तो संशोधन हुँदैन अर्कै हुन्छ अर्कै हुन्छ रविजी जुन दिनबाट राजनीतिमा राजनीतिको तलाउमा जम्